नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपालमा बिस्कुट र बिस्कुट जन्य पदार्थहरुको उत्पादन त्यसको बजारीकरण र यस्ता उद्योगहरुको अवस्थाका बारेमा चित्रण गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ पोखराको निकै पुरानो औद्योगिक प्रतिष्ठानमा कार्यरत खासगरी बेकल्यान्ड मार्केटिङ कम्पनी प्रालीले उत्पादन गर्ने बिस्कुट र बिस्कुट जन्य अन्य विभिन्न सामग्री र त्यसको समग्र मार्केटिङ म्यानेजमेन्ट गर्ने त्यसको जिम्मेवारी प्राप्त गर्नुभएका मार्केटिङ म्यानेजर पशुपति भारती आज हाम्रो स्टुडियोमा हुनुहुन्छ झन्डै 20 वर्ष लामो यो बजारीकरणको अनुभव र समग्र बिस्कुट जन्य पदार्थको नेपालमा अवस्थाका बारेमा हामी चर्चा गर्दैछौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ आरामै हुनुहुन्छ आरामै छ यो बिस्कुट र बिस्कुट जन्य पदार्थ जस्तो नेपालमा केही उद्योगहरूबाट उत्पादित केही सामग्रीहरूमा हामी आत्मनिर्भर छौँ बिस्कुटको हकमा र अथवा बिस्कुट जन्य अन्य भेराइटीहरू छन् त्यसको अवस्था नेपालमा कस्तो छ समग्र बिस्कुटको कुरा गर्ने हो भने नेपालमा जति पनि बिस्कुटको उत्पादन गर्ने कम्पनीहरू छन् यदि त्यो कम्पनीहरूले पूर्ण रूपले पूर्ण क्षमतामा उत्पादन गर्ने हो भने नेपालमा बिस्कुटमा आत्मनिर्भर हुने अवस्था छ तर अलिकति फरक कुरा के छ भनेदेखि नेपालमा जति पनि उत्पादनकर्ताहरू छन् सबै उत्पादनकर्ताले नेपाली कन्ज्युमरको मन जित्ने गरी उत्पादन गरेको देखिँदैन यसको फलस्वरूप विदेशी मूलका बिस्कुटहरू खास गरी नजिकको राष्ट्र इन्डिया लगायत चाहिँ थर्ड कन्ट्रीबाट बिस्कुटको आयात लगभग आजको दिनमा केही नै पनि 300 करोडको हारिमा इम्पोर्ट भइरहेको देखिन्छ बिस्कुट जन्य सामग्री मात्रै यो चाहिँ हाम्रो दुर्भाग्य कुरा हो अब किन भन्छु भनेदेखि हामी नेपालमा भएका कम्पनीहरू चाहिँ एउटा धाराशायी अवस्थामा भइरहने र त्यसको बदलामा विदेशबाट आएर चाहिँ नि बिस्कुट बिक्नु आफैमा दुःखदायीपूर्ण ठान्छु म चाहिँ यसको पछाडिको कारण त कतिपय स्वदेशी उत्पादनको पनि कमजोरी होला एउटा त उपभोक्ताहरूको मन जित्न नसक्नु दोस्रो मूल्यको पनि कुरा हुन सक्ला लागतको इस्टिमेटका आधारमा पनि हुन सक्ला तर हामी क्वालिटी र उपभोक्ताहरूको क्रय शक्ति लाई मध्यनजर गरेर उत्पादन गर्न चाहिँ कतिको सकिरहेका छौँ उत्पादन गर्न सक्दाखेरि नसकिने भन्ने कुरा छैन दुईवटा कुरा हो दुई तिनवटा कुराहरू छन् नेपाल चाहिँ एउटा कस्तो मुलुक भयो भने मुलुक सानो भए तापनि अन्तर्राष्ट्रिय स्तरको हरेक कुराहरूलाई छिटो चाहिँ लिन चाहने यहाँको कन्ज्युमरको ह्याबिट छ त्यो हिसाबको उत्पादन नगर्न सक्नुको पछाडि अर्को कारण के हो भनेदेखि नेपालको जति पनि उद्योगहरू छन् उद्योगहरूले प्रोडक्टको डेभलपमेन्ट गर्दाखेरि नै एउटा कन्ज्युमरको मन जित्ने गरी गर्नुको सट्टामा एउटा ट्रेड जुन होलसेलर रिटेलर आउटलेटहरू छ पसलहरू छ ट्रेडले चाहिँ हाम्रो प्रोडक्ट एक्सेप्ट गर्छ कि गर्दैन भन्ने खालको परम्परागत जुन शैली छ त्यो कारणले गर्दाखेरि यो समस्या आएको यदि त्यो कुरालाई हामीले चाहिँ प्रतिस्थापन गर्न सक्यौँ भनेदेखि र नेपाली कन्ज्युमरलाई कन्ज्युमरको मन जित्ने गरी उत्पादन गर्ने हो भनेदेखि अभियसली नेपाली कन्ज्युमरले नेपाली प्रोडक्ट एक्सेप्ट गर्छ भन्ने मलाई त विश्वास त छ त्यसको ज्वलन्त उदाहरण अहिले हामीले हालैमा अहिले हाम्रो कम्पनीबाट उत्पादन जुन बेकल्यान्ड मार्केटिङको जुन प्रडक्टहरू छन् करिब करिब 22-25 प्रडक्ट छन् हामीसँग अहिले जुन चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डकै प्रडक्ट उत्पादन गरेर हामीले काम गरिरहेछौँ जुन एक्सेप्टेन्स लेभल बढ्दै गइरहेछ के फरक छ अरू कम्पनी र बेकल्यान्डले उत्पादन गर्ने बिस्कुटहरूको भेराइटी विविधता के कुराहरू छ फ्लेभरको हिसाबले त्यति धेरै फरक छैन फ्लेभर भनेको जेनरली तपाईँलाई नेपाली कन्ज्युमरले एक्सेप्ट गर्ने फ्लेभरहरू नै भए मुख्य रूपमा त्यसको गुणस्तरकै कुरा आउँछ जस्तो नेपाली बिस्कुटको ट्रेन्ड कस्तो भयो भनेदेखि थोरै पैसामा ठुलो साइजको बिस्कुट खोज्ने एउटा लेभलको कन्ज्युमरहरूको एट्र्याक्सन बढ्यो जुन चाहिँ लगभग नेपालमा राख्नु 70-75% समूह त्यो खालको छ बाँकी चाहिँ अलिकति प्रिमियम क्वालिटी राम्रो प्रडक्टहरू खोज्ने जुन कन्ज्युमरहरू छ उनीहरूको ध्यानलाई मध्यनजर गर्दै उनीहरूको मतलब सोचलाई चाहिँ मद्दत गर्दै हामीले जुन एउटा इन्टरनेसनल स्ट्यान्डर्डको वर्षौँ समय लगाएर जुन उत्पादन गरेका छौँ क्वालिटी प्रडक्ट नै हो त्यसको त मेन आधार भनेको फ्लेभर त सबैसँग मिल्दोजुल्दो नै हुन्छ त्यति फरक पर्दैन
अब हामीले उत्पादन गर्ने एक हिसाबले भन्नियो भने मलाई लाग्छ प्याकेजिङ मात्रै नेपालमा नभएदेखि अरू सबै कुराहरू चाहिँ त्यसको कच्चा पदार्थ त्यसको प्याकेजिङ मेटेरियलहरू सबै बाहिरबाट नै आउने गरेको छ अब हामी कहाँ भएको स्वदेशी कच्चा पदार्थको प्रयोग यो क्षेत्रमा कतिको हुन्छ अथवा कतिको सम्भव छ सम्भव छ अब हामीले जति पनि प्रयोगहरू गर्छौँ लगभग एउटा ऱ्यापर जुन बाहिरको जुन खोल लगाउँछौँ त्यो ऱ्यापर चाहिँ पेट्रोलियम प्रडक्ट हो जुन नेपालमा सम्भव छैन सधैँ छैन त्यसको चाहिँ हामी र मेटेरियल कच्चा पदार्थ नेपालमा भित्र्याएर अनि त्यसलाई चाहिँ प्रोसेसिङ गरेर ऱ्यापर बनाउने प्रचलन छ त्योदेखि बाहेक भनेको बिस्कुटमा लाग्ने मैदा गहुँबाट उत्पादन हुने हो यदि गहुँलाई हामीले चाहिँ नेपालमै उत्पादनको क्षेत्रमा अलिकति बढावा दियौँ भने त्यो नेपालमा हुन्छ तर अहिलेको करेन्ट अवस्थामा जुन उत्पादन छ त्यो उत्पादन चाहिँ मलाई लाग्दैन 14% नेपाली उत्पादन प्रयोग गरिएको होला बाँकी चाहिँ नि बाहिरबाट नै आउने अवस्था छ होइन त्यसको अलावा अब चिनी उखुमा निर्भर हुने हो चिनीको उत्पादनको नेपालको रेसियो अब सबैलाई थाहा छँदैछ चिनी मैदा घिउ अथवा बेकरी सर्टनिङ भन्छौँ हामी एउटा चाहिँ एक प्रकारको घिउ नै हो त्यो होइन बेकरी सर्टनिङ पनि अब नेपालमा उत्पादन हुँदैन सिपियु इम्पोर्ट हुन्छ बाहिरबाट त्यो सिपियुबाट एउटा प्रोसेसिङ भएको एउटा ऊ हो घिउको रूपमा बेकरी सर्टनिङ हुन्छ अरू भनेको दुध पाउडर लाग्छ त्यो भनेको नेपालमा उत्पादन हुन्छ त्यो कुराहरू सम्भव छ जस्तो कतिपय उद्योगीहरूले के पनि भन्ने गरेका छन् भनेदेखि हामी कहाँ लागत पनि बढी छ पर्याप्त कच्चा पदार्थहरू पनि नपाइने भएको कारणले एउटा समस्या छ भने अर्कोतर्फ बाहिरबाट आउने सामानसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको कारणले पनि स्वदेशी उद्योगहरू चाहिँ सशक्त हुन सकेनन् फस्टाउन सकेनन् अथवा चाहिँ नाफा कमाउन नसक्ने स्थिति आयो त्यस कारणले चाहिँ बाहिरको जुन आयातको रेसियो छ त्यसलाई अलिकति कडाई गर्नुपर्छ भन्ने आशय उहाँहरूले व्यक्त गर्नुहुन्छ भनेदेखि के बिस्कुटमा हामीले के गर्यो भने के इन्डियाबाट आउने अथवा थर्ड कन्ट्रीबाट आउने बिस्कुट रोकेर मात्रै नेपाली उद्योग सफल हुने हो अब यो चाहिँ कस्तो भने खेलको मैदानमा अरू खेलाडी आएन भने म आफै चाहिँ नि मात्रै भए पनि जित्छु भन्ने जस्तो ठान्छु म चाहिँ होइन अब एउटा कुरो यथार्थ के छ भनेदेखि नेपाल देश सानो छ इन्डस्ट्री सानो छ त्यसको हिसाबले गर्दाखेरि मुख्य कुरा दुई तिनवटा कुरा बिस्कुटको मुख्य दुई तिनवटा कुराहरू इम्पोर्टेन्ट हुन्छ एउटा चाहिँ टेक्नोलोजीको कुराहरू नेपालमा मलाई लाग्छ 2-5 कम्पनीमा राम्रो टेक्नोलोजी छ बाँकी चाहिँ कम्पनीमा पुराना धेरै पुराना मेसिनहरू छन् जुन मेसिनले चाहेर पनि अहिलेको अन्तर्राष्ट्रिय स्तरको उत्पादनसँग मिट गर्ने गरी क्वालिटी दिनलाई गाह्रो हुन्छ एउटा त्यो दोस्रो कुरो सानो साइजको मसिनरी अथवा सानो बजेटबाट चल्ने जुन कम्पनीहरू हुन्छ उनीहरूको कस्ट त तपाईँलाई चाहिँ एउटा ह्युज स्ट्यान्डर्डमा ह्युज लेभलमा उत्पादन गर्ने कस्टमा त फरक त पर्न आउँछ होइन तथापि कस्तो भने यदि हामीले चाहिँ नि कन्ज्युमरको मन बुझेर त्यो प्र्याक्टिस त सुरु त गर्नु पऱ्यो नि कहिले गर्ने त सुरुवात त गर्नु पऱ्यो नि यदि हामी नेपाली कन्ज्युमरलाई सधैँ चाहिँ एउटा ट्रेडको माध्यमबाट मात्रै व्यापार गर्न चाहन्छौँ भने त त्यसरी त पार लाग्दैन ट्रेड त एउटा माध्यम मात्रै हो अन्तिममा बेच्नुपर्ने त हामीले कन्ज्युमरलाई हो नि त त्यो कन्ज्युमरको ध्यानलाई दिएर हामीले उत्पादन गर्न नसक्नु अनि अरूले चाहिँ उत्पादन नबेचिदिएदेखि सजिलो हुनु भन्नु चाहिँ त्यति सहज जस्तो त्यति राम्रो कुरा जस्तो लाग्दैन मलाई तथापि केही न केही फरक चाहिँ पर्छ अब यो मार्केटिङमा चाहिँ यहाँको लामो अनुभव पनि छ नेपाली उखानै बनेको छ बोल्नेको चाहिँ पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्ने पनि एउटा हजुर ट्रेन्ड छ उद्योगहरूलाई स्थापित गराउनु मार्केटिङको भूमिका चाहिँ कस्तो हुन्छ जस्तो मार्केटिङ भनेको समग्र प्याकेज हो त्यसभित्र एउटा सेल्स हुन्छ सबैभन्दा ठुलो महत्त्वपूर्ण राख्ने पाटो अब मार्केटिङ भनेको चाहिँ अब सेल्सको एउटा च्यानल हुन्छ जस्तो हामी फ्याक्ट्रीबाट उत्पादन गर्छौँ उत्पादन भएको वस्तु हामी एउटा विभिन्न ठाउँमा रिजनल लेभलको एउटा एरिया दिएर हामी डिस्ट्रिब्युटर नियुक्ति गर्छौँ डिस्ट्रिब्युटरले होलसेललाई बेच्छ होलसेलबाट रिटेलमा जान्छ यो एउटा सेल्सको च्यानल हो होइन तर यो सेल्सको च्यानलले मात्रै सबै कुराहरू प्राप्त हुँदैन यो सेल्सको च्यानललाई हामीले प्रोडक्ट प्लेसमेन्ट गर्छौँ हरेक आउटलेटमा माल उत्पादनलाई राख्छौँ विस्तार गर्छौँ तर त्यो प्रोडक्टको बारेमा के छ त त्यो प्रोडक्ट कतिको खानयोग्य हो अथवा प्रोडक्ट कतिको क्वालिटी छ त्यो प्रोडक्टको बारेमा जानकारी दिने चाहिँ फेरि मिडिया मार्केटिङ नै हो जबसम्म यो एउटा कन्ज्युमरसँग कन्ज्युमरको नजिकमा पुर्याउने हामीले एउटा सेल्सको च्यानलले काम गर्छ भने त्यो प्रोडक्टलाई कन्ज्युमरको हातमा जानको लागि कन्ज्युमरलाई अभिप्रेत गर्नको लागि चाहिँ फेरि मार्केटिङ सपोर्टको जरुरत हुन्छ त्यसको नेपालमा प्रयोग कतिको छ नेपालमा प्रयोग अब अलिकति राम्रा घराना राम्रो कम्पनीहरूले प्रयोग गर्न गरेका छन् र उनीहरूको केही हदसम्म पोजिटिभ राम्रो रिजल्ट नै आएको छ
होइन तर समस्या के छ भने अब इंडस्ट्री साइज सानो छ अथवा भनौं इंडस्ट्री को साइज सानो भएपछि त्यो लेभल को हामीले सेल्स भोल्युम क्रिएट गर्न सकेनौ भने फेरि धेरै ठूलो खर्च लाग्छ फेरि विज्ञापनमा विज्ञापन त्यति सजिलो छैन आजको दिनमा विज्ञापन गर्नु आज एक वर्षमा चाहिँ 5-7 करोड रुपैयाँ विज्ञापनमा खर्च नगर्ने हो भने त्यसको विज्ञापनको खासै इम्प्याक्ट पनि आउँदैन तर पनि हामीले सामान्यतः नेपाली उद्योगहरुमा ट्रेन हेर्ने हो भने देखिन दुईटा कुरा एउटा कुरा चाहिँ बजार सर्वे चाहिँ खासै नगर्ने हजुर अर्कोले बिस्कुट फ्याक्ट्री खोल्दिएछ त्यसैको सामान्य आधारमा आफूले पनि बिस्कुट फ्याक्ट्री खोल्दिने त्यसका लागि चाहिँ नि बजारको डिमान्ड के हो बजारले के खोजिरहेको छ त्यो अनुसार बजारको चाहना अनुसारको उत्पादन नगर्ने एउटा समस्या अर्को यहाँले अघि भने जस्तो समग्र उद्योगको लगानी त्यसका मेसिनदेखि कच्चा पदार्थ किन्नेदेखि कर्मचारीको तलबलाई मात्रै राखिन्छ यहाँले अघि भने जस्तो मार्केटिङ का लागि अथवा मिडिया मार्केटिङ का लागि पनि लगानी त गर्नुपर्ने हो मतलब पहिलेबाटै त्यो बजेट एस्टिमेट गर्नुपर्ने त्यो देखिदैन यी दुईटा कुराले पनि अलिकति कमजोरी लाग्यो यहाँलाई लाग्छ एकदम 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 सही कुरा हो यो एकदम एब्सोल्युटली सही कुरा हो कस्तो छ भने अब नेपालमा जति पनि त्यो तपाईको उद्योगपतिहरु छन् तपाईलाई पुस्तौ पुस्ताबाट उद्योग चलाउने व्यक्तिहरु धेरै कम हुनुहुन्छ त्यो भएपछि कस्तो भने आजको दिनमा कोहीसँग 2-5-10 करोड पैसा भयो अनि ल विज्ञापन म त एउटा उद्योग चलाउँ गरौँ भन्ने एउटा ध्यान आउँछ अनि पर्याप्त मात्रामा स्टडी हुँदैन समस्या के छ भने 10 करोड रुपैयाँ लगानी गर्न तयार हुनुहुन्छ उहाँहरू तर त्यो 10 करोड लगानी गर्दाखेरि लगानी गर्नुभन्दा पूर्व जुन एउटा रिसर्च गर्नुपर्ने जुन एउटा हुन्छ त्यसको लागि 10 लाख रुपैयाँ खर्च गर्नमा उहाँहरूलाई गाह्रो हुन्छ यो समस्या छ नेपाली यो हुनुको दुईटा कारण एउटा चाहिँ प्रोफेसनलिज्मको कमी हो भन्छु म अनि अर्को चाहिँ पुस्तौ पुस्ताबाट व्यवसाय गर्दै आएको मान्छेहरूमा त्यो किसिमको एउटा ट्रेन्ड हुन्छ र उहाँहरूले गर्नुहुन्छ तर न्यु कमरहरू जो पनि हुनुहुन्छ उहाँहरूमा त्यो ट्रेन्ड एकदम कम देखिन्छ त्यसले गर्दाखेरि त्यो 10 लाखको कारणले गर्दाखेरि त्यो पनि मेरो लगानी हो भनेर त्यो लगानीमा एड भएन कि भएन त्यो त वेस्टेज त्यो त पैसा वेस्टेज हो भन्ने खालको सोचाइ छ एउटा त्यो भयो अनि हजुरले भने अरू हजुरले भने जस्तै यो विज्ञापनमा मैले यसरी काम गर्नुपर्छ मैले प्रोडक्टलाई चाहिँ नि कमसेकम चाहिँ नि मैले कन्ज्युमरलाई चिनाउनुपर्छ यो वर्ष मैले यति सेल्स गर्छु अर्को वर्ष यति सेल्स गर्छु एउटा मल्टिनेसनल कम्पनीले 2-3-5 वर्षसम्म गएर बल्ल ब्रेक इभेनमा एउटा जुन प्लान गर्छ त्यो ट्रेन्ड छैन नेपालमा आज लगानी गऱ्यो तुरुन्तै भोलिपल्टदेखि चाहिँ रिटर्न खोज्ने परम्परा छ यो चाहिँ एउटा उत्पादनको क्षेत्रमा त्यति सजिलो छैन गाह्रो छ अब अर्को कुरा चाहिँ मार्केटिङकै सन्दर्भमा नेपालको भौगोलिक विविधता र त्यही भौगोलिक कारणले नै कन्ज्युमरहरूको एस्पेक्ट नै फरक फरक पाइने त्यो बाध्यता भन्छु म हिमाल पहाड तराई त्यो बाध्यता भन्छु म त्यो एस्पेक्ट फरक प्रोडक्ट पनि त चाहियो त्यो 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 चाहिँ कस्तो छ भने नेपालको मार्केट एकदमै चाहिँ नि तपाईँको सहरी क्षेत्रमा त समाउ कन्ज्युमरहरू कन्सियस छ उनीहरूले आफ्नो ब्रान्ड आफ्नो आफूलाई मन परेको प्रोडक्ट नै किन्ने प्रचलन भइसकेको छ आजको दिनमा त्यो बढ्दो क्रम छ तर दूर दराजमा बस्ने जो सिधा सादा हुनुहुन्छ उहाँहरू होइन उहाँहरूको बाध्यता हो आखिरमा उहाँहरूले तिनै 10 या 20 रुपियाँको सही रिटर्न आओस् भन्ने चाहना त पक्कै उहाँहरूमा पनि छ नि तर त्यहाँ बस्ने जुन व्यापारी वर्गहरू साथीहरू जुन हुनुहुन्छ उहाँहरू उहाँहरू चाहिँ कस्तो भने त्यो प्रोडक्ट सही छ कस्तो हुन्छ भने राम्रो प्रोडक्ट छ भने अलिकति ट्रेड ग्याप अलिक कम हुन्छ होइन अलिकति ठिकठाकको प्रोडक्ट छ भने चाहिँ ट्रेड ग्याप बढी हुन्छ अनि त्यहाँ बस्ने कस्तो हुन्छ भने एउटा होलसेलर जोसँग चाहिँ नि 200-300 रिटेल आउटलेटहरू चाहिँ नि उहाँहरूले लिएर बस्नुभएको हुन्छ अब त्यो रिटेल आउटलेटमा कम्पनी अथवा कम्पनीबाट गरिने डिस्ट्रिब्युटरको च्यानल पनि त्योसँग पुग्ने बाध्यता हुँदैन मतलब सक्ने अवस्था हुँदैन अनि त्यो अवस्थामा के हुन्छ भने त्यही होलसेलरकै डिमान्डलाई पुरा गर्नको लागि डिस्ट्रिब्युटरको थ्रुबाट त्यहाँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ अनि त्यहाँनिर बार्गेनिङ चल्छ त्यो बार्गेनिङ चल्दाखेरि अनि उहाँहरूले के हुन्छ भने सस्तो खालको प्रोडक्ट अथवा उहाँलाई चाहिँ अलिकति प्रफिट हुने खालको प्रोडक्ट चाहिँ उहाँले किनेर बेच्न चाहना राख्नुहुन्छ होइन त्यो जिम्मेवारी पनि कम भएको भन्छु क्या म चाहिँ एउटा ट्रेड गर्ने मान्छेले पैसालाई मात्रै सबै कुरो दिनु हुँदैन भन्छु म चाहिँ कमसेकम उहाँले सही प्रोडक्ट ठिक्कको मार्जिनमा उहाँले कन्ज्युमरलाई डेलिभरी गर्नुभयो अथवा तलको के रिटेल आउटलेटमा डेलिभरी गर्नुभयो भने त उहाँको पनि काहीँ न काहीँ त उहाँको पनि एउटा रिपुटेसन त जोडिन्छ नि त त्यो कुरालाई उहाँहरूको त्यो त्यो ट्रेन्ड नै छैन क्या समस्या त्यो छ त्यहाँनिर अब हामी कहाँ कतिपय उद्योगहरूले जसले इन्टरनेसनल एक्सपोर्ट गर्छन् त्यो बाहिर पठाउने सामान चाहिँ फरक
खालको हुन्छ, नेपालमा चाहिँ फरक हुन्छ, नेपालको पनि हिमाली पहाडी क्षेत्रमा अलिकति फरक हुन्छ, तराईको पनि भित्री मधेसमा चाहिँ अलिक फरक हुन्छ भनेर पनि भनिन्छ। त्यो बाध्यता हो, त्यो बाध्यता हो, त्यो बाध्यता पनि हो, बाध्यता होइन पनि भन्छु म। कारण के छ भने अब इन्टरनेसनल जसरी बाहिर एक्सपोर्ट गर्ने कुरा सवालमा चाहिँ उहाँहरूको एउटा निश्चित मापदण्ड हुन्छ, त्यो मापदण्ड पुरा नगरिकन त्यो प्रडक्ट बाहिर एक्सपोर्ट नै हुन सक्दैन। तर नेपाल चाहिँ कस्तो भयो भनेदेखि पर्याप्त मात्रामा होमवर्क नगर्ने र जुन रेगुलर चलिरहेको छ त्यो रेगुलर चलेकै कुरालाई चाहिँ नियमितता गर्नुले गर्दाखेरि त्यो देखिएको हो। तर मैले अघि नै भनिहालेँ, एउटा प्रडक्ट जब चाहिँ कन्सेप्टको रूपमा डेभलप हुन्छ त्यो प्रडक्टलाई हामी डेभलप गर्छौँ, त्यसपछि टेस्टिङ गर्छौँ, प्रडक्ट प्लेसमेन्ट गर्छौँ र हरेक कन्ज्युमरसँग नजिकसँग जोड्ने जुन इन्टायर जुन क्यारेक्टर छ यो सम्पूर्ण कुराहरू पुरा गरेर त्यो प्रडक्टबाट बेनिफिट लिनलाई समय लाग्छ। तर त्यो समय पर्खने चलन छैन, त्यो काहीँ न काहीँ ल्याक अफ प्र्याक्टिस नै हो। त्यसले गर्दा हेर्नु न, नेपालको धेरैवटा कन्ज्युमरसँग जोडिएका धेरैवटा कम्पनीहरू तपाईँको चाहिँ समस्यामा पर्नु र अन्तर्राष्ट्रिय स्तरको प्रडक्टले चाहिँ नेपालमा चाहिँ मार्केट लिनुको प्रमुख उद्देश्य नै यही नै हो। उनीहरूले त्यो ल्याक खाली ठाउँलाई पुरा गर्नलाई छैन। अब यो अहिले चाहिँ खास गरी विद्यालयहरूमा एउटा ट्रेन्ड के आएको छ भनेदेखि यो जङ्क फुडहरू अथवा चाहिँ नि विद्यालयको हाताभन्दा बाहिर गएर चाहिँ खानेकुराहरू किन्ने ट्रेन्ड चाहिँ घटेको छ। हजुर, यसका धेरै पाटाहरू। हजुर हजुर। अब यो खाद्य पदार्थहरू खाने एउटा घरमा एउटा बानी अथवा एउटा परम्परा पनि हुँदो रहेछ। हजुर हजुर। यो बिस्कुटको प्रयोग अहिले नेपालमा कस्तो छ, उपभोगको प्रयोग? मैले तपाईँलाई सानो जानकारी गराउँ, जस्तो बिस्किट जुन घरमा रेगुलर खाने जुन प्रचलन भएको जुन फ्यामिली स्ट्रक्चर छ नि, त्यो फ्यामिली स्ट्रक्चरले जेनरली नेपाली प्रडक्टहरू खाएको म धेरै कम देख्छु। त्यो खालको फ्यामिली ब्याकग्राउन्ड भएको कन्ज्युमरले चाहिँ प्रायः गरी तपाईँको या त इन्टरनेसनल ब्रान्डहरू नै बढी एक्सपेक्ट गरेको, या गर्ने चुनेको दुई चारवटा ब्रान्ड जुन नेपाली कम्पनीहरूको छ त्यो लिने ट्रेन्ड छ। तर त्यो ट्रेन्ड बढ्दो छ अहिलेसम्म। अहिले कुकिजहरूको पनि ट्रेन्ड बढिरहेछ नेपालमा, कुकिजहरू पनि घरमा लगेर खाने प्रचलनहरू बढ्दो क्रममा छ, यो सकारात्मक नै सोच्छु म यसलाई। यसलाई अझ बढी व्यापक बनाउन चाहिँ के गर्नुपर्छ? अझ बढी व्यापक बनाउनको लागि त एउटा चाहिँ एउटा व्यक्तिले बिस्कुट खानको लागि खाँदाखेरि यो बिस्कुटमा पाउने न्यूनतम इन्ग्रिडियन्ट्स या क्वालिटीको कुरा जुन आउँछ नि त्यो मापदण्ड चाहिँ गभर्मेन्ट तर्फबाटै फिक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने बाध्यतात्मककारी जबसम्म, अब नेपालमा एउटा समस्या के छ भने कुनै कुरालाई जबसम्म बाध्य बनाइदिन तबसम्म इजी वेमै लिने चलन छ। जस्तै एउटा व्यापारीले जम्मा जम्मी व्यापार गर्नुको अर्थ चाहिँ पैसा कमाउनु मात्रै भन्ने जुन उद्देश्य राखिन्छ, किन उसको सामाजिक दायित्व हुन र व्यापारी उहाँको एउटा पेसा हो, व्यापार गर्नुहुन्छ, किन्नुहुन्छ बेच्नुहुन्छ, तर त्यो एउटा रेगुलर ट्रान्जेक्सनसँगै उहाँले पाउने कमाइ त छँदैछ, आम्दानी त छँदैछ, तर उहाँको एउटा सामाजिक दायित्व पनि छ नि, सही प्रडक्टको सही प्रडक्ट किन्ने र सही प्रडक्ट आफ्नो कन्ज्युमरलाई डेलिभरी गर्ने, त त्यो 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 खालको परिस्थिति देखिँदैन। र मैले अघि नै भनिहालेँ, नेपालमा एउटा सरकारी स्तरबाटै त्यो कुराहरूको मापदण्ड तय गरिसकेपछि होइन, अनि त्यसपछि अलि इजी हुन्छ जस्तो लाग्छ मलाई। र त्यो त्यो कुरालाई ब्रान्डिङ गरेर अलिकति प्रमोट गरेर कन्ज्युमरलाई चाहिँ नि सिकाउँदै जानुपर्छ र त्यो कुरा पनि बढ्दो नै छ, बढ्छ पनि। अब अर्को कुरा चाहिँ, अहिले पनि हामी सरस्वती बजारमा गयौँ, कुनै एउटा पसलमा पस्यौँ, त्यसका 8-10 सामानहरू हेरियो भनेदेखि एक दुईवटा चाहिँ एक्सपायर भइसकेका सामग्री पनि उसको ऱ्याकमा छन्। हजुर। त्यो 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 प्रतिको कन्सर्न जिम्मेवारी चाहिँ त्यो पसले हो अथवा सम्बन्धित उद्योग पनि हो अथवा चाहिँ नि राज्यको नियमनकारी निकाय पनि हुन सक्छ? होइन, राज्यको नियमनकारी निकाय आफ्नो ठाउँमा छँदैछ। प्रमुख दायित्व चाहिँ कस्तो हुन्छ भने प्रोडक्ट एक्सपायरी हुने बित्तिकै त्यो पसलेकै दायित्व हुन्छ, फर्स्ट दायित्व। उहाँले एक्सपायर भएको प्रोडक्टलाई छुट्याएर अलग्गै राखिदिनुपर्ने हुन्छ, जुन प्रडक्ट नेपालको प्राय कम्पनी सबैले एक्सेप्ट गर्छ, लिन्छ, फिर्ता लिन्छ होइन। त्यसपछि सेकेन्डमा हामी जुन हाम्रो कर्मचारी जुन परिचालन गर्छौँ उहाँहरूले पनि इन्सपेक्सन गरिरहेको हुनुहुन्छ होइन, यदि काहीँ चाहिँ हाम्रो प्रडक्ट एक्सपायरी छ भने उहाँलाई हामी भन्छौँ त्यो प्रडक्ट चाहिँ नबेचिदिनुहोस् किनभने त्यो प्रडक्ट खाने योग्य छैन भनेर हामीले पनि जानकारी गराउँछौँ। त्यसपछि हो राज्यको निकाय, मेरो विचारमा राज्यको निकायले मात्रै कडाइ गरेर हुनुपर्ने कुराहरू छैन, काहीँ न काहीँ जुन कुरोमा जो प्रत्यक्ष रूपमा इन्भल्भ भएको छ स्टार्टिङ चाहिँ त्यहीँबाट गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एउटा कम्पनीले प्रडक्ट बेच्छ, एउटा च्यानलमा सेल्स गरेको हुन्छ,
र हरेक रिटेल आउटलेटमा कम्पनीको प्रतिनिधि पुर्याएर पनि त्यो प्रोडक्ट चेक गर्न सम्भव छैन भने प्रमुख दायित्व चाहिँ के भयो भने त्यो व्यापारीले नै जुन प्रोडक्ट एक्सपायर भइसकेको छ उहाँले त्यो प्रोडक्ट चाहिँ निकालिदिनु पर्यो त्यहाँबाट र त्यहाँ आखिरमा त्यो हरेक प्रोडक्टको कम्पनीको नम्बर हुन्छ कन्ट्याक्ट अथवा उहाँले जहाँ सामान लिनुहुन्छ त्यहाँ कन्सर्निङ गरेर चाहिँ त्यो माल चाहिँ फिर्ता लानुपर्ने अथवा आफ्नो एग्रिमेन्ट जे छ त्यही अनुसार एग्रिमेन्ट जे छ त्यही अनुसार नै हुन्छ हजुर ठिक छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा अब यो पोखराको यो कम्पनी जुन छ यसले पोखरा फुड्स पनि लगायतका अरू तिनवटा कम्पनी झन्डै 1000 जनालाई रोजगारी दिने कुरा गर्नु सकारात्मक नै भयो अब यो बेकल्यान्डको प्रोडक्ट अलिकति गुणस्तरको कुरा यहाँले भएको छ यो यसका कम्पनीका उत्पादनहरू उपभोक्ताले कसरी चिन्ने र तिनीहरूमा चाहिँ यहाँले अघि भने जस्तो जुन टेस्ट होला अथवा त्यसको गुणस्तरको कुरा होला ती कुराहरूलाई चाहिँ कसरी ग्यारेन्टी गरिरहेको छ कम्पनीले कम्पनीले पहिलो कुरा त मैले भनिहालेँ हामीले हामीसँग अलरेडी हाम्रो यो पोखरा फुड्स अन्तर्गत जम्मा 3 बिस्कुट कम्पनीहरू छ यो बेकल्यान्ड मार्केटिङ कम्पनी एउटा छुट्टी हो जुनको सेल्स एन्ड मार्केटिङको अल इन अल भएर मैले काम गरिरहेको छु त्यसको अलावा हामीसँग आरजीआई फुड्स र पोखरा फुड्स 2 कम्पनीहरू छन् जुनको टोटल सेल्स हेर्ने भने नेपालको आजको दिनमा नेपालमा भइरहेको उद्योगहरूमा सेकेन्ड लार्जेस्ट कम्पनीको रूपमा मानिन्छ सेल्सको हिसाबले हेर्ने हो भने त्यसको बावजुद पनि हामीले बेकल्यान्ड जुन बेकल्यान्ड मार्केटिङ कम्पनी प्रणाली जुन ल्यायौँ नेपालमा त्यो ल्याउनुको पछाडिको प्रमुख कारण म अलिकति म जानकारी गराउन चाहन्छु जसरी नेपालमा आजको दिनमा करिब करिब 900 करोडको टर्नओभर छ बिस्किटको त्यो 900 करोडको टर्नओभर मध्येमा लगभग 300 करोड जति चाहिँ अहिले पनि नेपालमा बिस्किटहरू आयात भएर काम भइरहेछ जुन चाहिँ 30-35% एउटा कन्ट्रिब्युसन देखिन्छ हामीले हामीसँग रेगुलर टाइपको रेगुलर नेपाली कन्टेस्टमा अघि जुन मैले भने एउटा ट्रेडले एक्सेप्ट गर्ने लेभलको जुन अलरेडी 2 कम्पनी हुँदाहुँदै यो कम्पनी ल्याउनुको उद्देश्य चाहिँ के हो भने खास गरी नेपालमा जति इम्पोर्ट भइरहेछ इम्पोर्ट आज देशमा आयात व्यापार घाटा पनि दिनानुदिन बढ्दो क्रममा छ हामीले कन्ज्युमरलाई जोडेर कन्ज्युमरकै लागि भनेर डिजाइन गरेर जुन उत्पादनहरू निकालेका छौँ त्यो चाहिँ कन्ज्युमरसम्म पुग्ने र नेपालमा आयात भएको प्रडक्टलाई केही भए पनि एउटा हामीले चाहिँ न्यूनीकरण गर्न सक्ने एउटा त्यो हिसाबले चाहिँ हामी यो उत्पादन ल्याएको छौँ र क्वालिटीको सन्दर्भमा अब यसमा लेखिने इन्ग्रिडियन्ट्सहरू आफैमा छँदैछ बाँकी चाहिँ म कन्ज्युमरलाई हरेक कन्ज्युमरलाई म रिक्वेस्ट गर्न चाहन्छु एकपटक कुनै पनि सिमिलरली तपाईँलाई मन परेको टेस्ट हामी हाम्रो हामी भएको प्रडक्टलाई तपाईँ हेर्नुहोस् खानुहोस् तपाईँ आफैले थाहा पाउनुहुन्छ यो प्रडक्टका स्पेसल केही नामहरू छन् त्यस्तो छ हाम्रो चाहिँ नि गेट सेट भन्ने ब्रान्ड छ जुन चक्लेट फ्लेभरमा छ त्यसै गरी चाहिँ नि अब जेनरली हाम्रो डाइजेस्टिभ प्रडक्टहरू छ सुगर फ्रीहरू छ त्यो सँगसँगै चाहिँ नि हाम्रो चाहिँ नि मारी जेनरली मारी हुन्छ हाम्रो ओट मारी जौको मारी छ होइन डिफ्रेन्ट छ प्रडक्टहरू धेरै राम्रो प्रडक्टहरू छ हस् यहाँको यो बेकल्यान्ड र यसका उत्पादनहरू लाई बजारले एक्सेप्ट गर्ने र एउटा उत्कृष्ट उद्योगको रूपमा स्थापित हुन सफल होस् व्यस्त समयका बावजुद हाम्रो कुराकानीका लागि स्टुडियोमा आइदिनु भयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद विक्रमजी अलिकति भए पनि मैले पनि आफ्नो विचारहरू राख्न पाएँ त्यसको लागि बुद्ध टेलिभिजन लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ कि नेपालमा उद्योग र त्यसको मार्केटिङ खास गरी बिस्कुट क्षेत्रको समग्र अवस्थाका विषयमा कुराकानी गऱ्यौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो बेकल्यान्ड मार्केटिङ कम्पनी प्रणालीका मार्केटिङ म्यानेजर पशुपति भारती उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते